यदि तपाईहरुले पनि गुगल एडसेन्स अर्थात युट्युब वेबसाइट मोबाइल एपदेखि अर्निङ गर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ अनिवार्य रूपमा तपाईले हेर्नुपर्ने हुन्छ किनकि लगभग 20 वर्षपछि गुगल एडसेन्सले एउटा यस्तो अपडेट ल्याएर आएको छ यसलाई तपाईले ब्रेकिङ न्यूज चाहिँ भन्न सक्नुहुन्छ। यसले चाहिँ तपाईहरुको अर्निङमा ठुलो इम्प्याक्ट पर्नेवाला छ। अब तपाईहरु कतिले मलाई कमेन्ट पनि गर्नुभएको छ ब्लग कसरी बनाउने, ब्लग कसरी लेख्ने, वेबसाइट कसरी बनाउने, कसरी अर्निङ गर्ने भनेर। त्यो अर्निङ गर्न म तपाईलाई सिकाउँछु, मलाई थाहा छ। अब तपाईले अहिलेसम्म अर्निङ गर्नुभएको छैन, अब अर्निङ गर्न चाहनुहुन्छ भने पनि यो भिडियो अन्तिमसम्म हेर्नु होला किनकि यो चाहिँ इन्फर्मेसन तपाईले लिनै पर्ने हुन्छ। अब यदि तपाईले अर्निङ गरिराख्नु भएको छ गुगल एडसेन्सको मार्फतदेखि भने अब तपाईले यदि युट्युबदेखि पैसा कमाउन चाहनुहुन्छ भने पनि अफ कोर्स तपाईहरुको पैसा आउने भनेको पनि त्यही गुगल एडसेन्समा हो। अनि यदि तपाईले वेबसाइटमा पनि केही लेख्नुहुन्छ, आर्टिकलहरु लेख्नुहुन्छ भने त्यता पनि अर्निङ आउने भनेको गुगल एडसेन्सदेखि नै हो। अब गुगल एडसेन्सले चाहिँ एउटा यस्तो अपडेट गरेको छ 3-4 वटा कुरामा जसले चाहिँ तपाईहरुको अर्निङमा ठुलो इम्प्याक्ट पर्नेवाला छ। आजको यस भिडियोमा म पुरा क्लियर गर्नेवाला छु तपाईहरुलाई, त्यसैले भिडियो चाहिँ कृपया अन्तिमसम्म हेर्नु होला। आज त्यस्तो टिप्स एन्ड ट्रिक्स के पनि छैन, आज अपडेट भिडियो रहेको छ जुन चाहिँ अब तपाईहरुले अब म ब्लग लेखेर वेबसाइट बनाएर अर्निङ गर्न चाहन्छु, अर्निङ गर्छु भनेर सोच्नु भएको छ भने पनि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने हेलो हाई, मेरो नाम हो सिद्धार्थ अनि म तपाईहरुलाई अनलाइन इन्कम, फाइनान्स र टेकको बारेमा भिडियोहरु बनाउने गर्छु जुन चाहिँ एकदम जेन्युइन हुनेछ, रिसर्च गरेर मात्र दिने गर्छु। पहिलो अपडेट चाहिँ के छ भन्दाखेरि रेभेन्यू स्प्लिटमा छ। अब यो रेभेन्यू स्प्लिट भनेको के हो भन्दाखेरि जुन पैसा आएको छ, जुन एड कम्पनीहरुदेखि पैसा आएको छ त्यो बाँडिन्छ के। युट्युब लाटा हैन नि, युट्युबले हामीलाई मात्र पैसा दिन, युट्युब आफूले पनि राख्छ नि त। गुगल एडसेन्सले, युट्युब भनेकै गुगल एडसेन्स हो हैन, त्यसले आफूले पनि राख्छ नि त। युट्युबको सन्दर्भमा के हुन्छ भन्दाखेरि जति पनि पैसा आएको छ त्यसको 55% चाहिँ हामीलाई दिन्छ जो हामीले भिडियो बनाउँछ, जसको भिडियोमा एड चल्छ। अनि बाँकी 45% चाहिँ आफूले राख्ने हो, युट्युबले गुगल एडसेन्सले आफूले राख्ने हो। तर वेबसाइटमा चाहिँ 68% चाहिँ हामीलाई दिन्छ जसले त्यो वेबसाइट बनाउँछ, जसले भ्लगहरु लेख्छ, जसको वेबसाइटमा एड रन हुन्छ उलाई चाहिँ 68% दिन्छ भने बाँकी पैसा चाहिँ 30 समथिङ कति चाहिँ गुगल एडसेन्सले आफूले राख्छ। यसरी पैसा बाँडिन्थ्यो भने अब गुगल एडसेन्सले चाहिँ 20 वर्षमा यो चेन्ज गर्नेवाला छ। 2024 को फर्स्टदेखि कसरी चेन्ज गर्नेवाला छ भन्दाखेरि गुगललाई एड आउने भनेको पनि दुईटा थरीदेखि एड आउँछ हैन है। एउटा भनेको डाइरेक्ट एड आउँछ। डाइरेक्ट भनेको हामीले जस्तोरी गुगल एडमा गएर अब मलाई यो भिडियो प्रमोट गर्न मन छ भने मैले गुगल एडमा लगइन गर्छु, डाइरेक्ट पैसा तिर्छु र डाइरेक्ट ल यो एड चलाइदे भनेर मैले गुगललाई पैसा दिन्छु, त्यसरी आउँछ। अर्को भनेको चाहिँ थर्ड पार्टीदेखि आउँछ, डाइरेक्ट आउँदैन, अर्को कम्पनीको मार्फतदेखि त्यसरी अर्कोदेखि नै आउँछ क्या। थर्ड पार्टी भनेको डाइरेक्ट एडमा आएर त्यो एड चल्दैन, पहिला अर्कै ठाउँदेखि अनि बल्ल गुगलमा आउँछ। यो दुईटा डिफ्रेन्ट यसरी एड आउने तरिका छ। अब गुगलले चेन्ज के ल्याएको छ भन्दाखेरि पहिलो तरिका जुन डाइरेक्ट एड रन हुन्छ गुगलदेखि त्योमा केही चेन्जेस छैन, त्योमा 68% नै हामीले पाउँछौँ, केही चेन्ज छैन। तर यदि अब तपाईहरुको वेबसाइटमा थर्ड पार्टीदेखि आएको एडहरु चल्छ भने चाहिँ यता चाहिँ अब तपाईले फाइदा पाउनुहुनेछ किनकि गुगलले 80% कमाइ चाहिँ हामीलाई दिनेवाला छ जसको वेबसाइटमा एड चल्छ। थर्ड पार्टीवाला एडको कुरा गर्दैछु है। बाँकी 20% मात्र गुगल एडसेन्सले आफू राख्छ। तर जुन डाइरेक्ट आएको एड छ, जुन डाइरेक्ट गुगल एडमा आएर आएको एडमा चाहिँ 68% मात्र हामीले पाउँछौँ, बाँकी चाहिँ गुगल एडसेन्सले राख्छ। जुन पहिलाको नियम थियो त्यही नै लागू हुनेवाला छ। तर थर्ड पार्टीदेखि आएको एड यदि अब हाम्रो ब्लग, हाम्रो मोबाइल एप या हाम्रो वेबसाइटमा चल्छ भने चाहिँ हामीले 80% पाउनेवाला छौँ। यो चाहिँ गुड न्युज क्रिएटरहरुको लागि किनकि अब कमाइ पनि अलिकति धेरै हुनेवाला अब। सेकेन्ड अपडेटमा चाहिँ अब गुगल एडसेन्सले जुन पैसा दिने तरिका थियो त्यसमा अलिकति चेन्जेस ल्याएको छ। त्यो चेन्जेस के छ भन्दाखेरि अब यो चाहिँ युट्युबर जो हामीले युट्युबहरुमा भिडियो बनाउँछ यसको लागि चाहिँ होइन। यो चेन्जेसहरु चाहिँ जसले वेबसाइटमा आर्टिकल लेख्छ, वेबसाइटदेखि मोनिटाइज गर्छ, मोबाइल एप चलाएर मोनिटाइज गर्छ, तिनीहरुको लागि हो। अब हेर्नुस्, पहिला भएको भए जुन हाम्रो वेबसाइटमा मानव मेरो एउटा वेबसाइट छ, त्यो वेबसाइट मोनिटाइज भयो रे, त्यो मोनिटाइज भएपछि एड आउँछ त्यता, त्यो एडमा कसैले क्लिक गर्छ भने पे पर क्लिक भन्थ्यो के, जसले क्लिक गर्छ त्योमा अलिकति धेरै कमाइ हुन्थ्यो। पहिला भएको भए वेबसाइटको सन्दर्भमा कुरा गर्दैछु भन्नु है। अब अहिले गुगलले के चेन्जेस ल्याएको छ भन्दाखेरि अब तपाईहरुको जतिसुकै त्यहाँ क्लिक गरोस्, एडमा जतिसुकै क्लिक गरोस् केही मतलब हुनेवाला छैन। गुगलले अब इम्प्रेसनकै रूपमा पैसा दिनेछ। पहिला भएको भए दुईटा हुन्थ्यो,
इम्प्रेसनको पनि पैसा आउँथ्यो, जुन हेरेको बापत पैसा आउँथ्यो, त्यो भनेको त अलिकति कम आउँथ्यो। तर जसले क्लिक गर्छ, मानव मेरो वेबसाइटमा कसैले मेरो एडमा क्लिक गर्यो भने मैले अलिकति पैसा धेरै कमाइ गर्छु। तर यदि उसले एडलाई हेऱ्यो मात्र भने पनि मैले पैसा त कमाउँछु। तर अब चेन्जेस के छ भन्दाखेरि तपाईँले जतिसुकै आएर तपाईँको एडमा क्लिक गर्यो भने पनि फरक पर्नेवाला छैन। गुगलले अब हेरेको जुन इम्प्रेसन छ, अब त्यो एड आएको बापतै त्यसकैवाला अब मतलब के भयो भन्दाखेरि जति धेरै एड त्यति धेरै पैसा भनेको जस्तै चेन्ज ल्याएको छ गुगलले। अब तपाईँले क्लिक स्लिकको मतलबै भएन, तपाईँको जतिसुकै क्लिक आओस् तपाईँको कमाइ धेरै हुनेवाला छैन। यो चाहिँ अलिकति पहिला कसैको एडहरूमा धेरै क्लिक आएकोहरू छ उनीहरूको लागि चाहिँ अलिकति दुःखद खबर हो, नभए बाँकी सबैलाई त फाइदा नै छ, किनकि तपाईँको कमाइ केही घटी हुनेवाला छैन। जति हेऱ्यो जति एड धेरै आयो त्यति कमाइ धेरै हुनेवाला छ। यो सेकेन्ड चेन्जेस। अब थर्ड अपडेटमा के छ भन्दाखेरि थर्ड अपडेट के रहेको छ भन्दाखेरि एडभर्टाइजमेन्ट सम्बन्धी अपडेट रहेको छ। अब यदि मैले चाहेन भने मेरो यो भिडियोमा मैले एड चलाउन सक्छु, यो भिडियोलाई थुप्रै मान्छेबाट पुर्याउन सक्छु। पहिला यो गर्दाखेरि केही चार्जेस लाग्दैन थियो भने अब चाहिँ गुगल एडसेन्सले यदि मैले एड चलाउन लागे भने 15% चाहिँ ट्याक्स या फी काट्नेवाला छ। अनि मैले 100 रुपियाँ ल्याएर आएँ, 100 रुपियाँको मलाई एड चलाउन मन लाग्यो भने अब गुगलले चाहिँ पहिला नै 15 रुपियाँ काट्दिन्छ अनि बाँकी पैसाले मात्र मैले एड चलाउने। यो चेन्जेस चाहिँ गुगलले ल्याएको छ। गुगलले आफ्नो फी चाहिँ पहिल्यै कटाउनेवाला छ 15%। अर्को फोर्थ अपडेट चाहिँ के रहेको छ भन्दाखेरि पेमेन्ट रिलेटेड। पहिला भएको भए महिनाको वान टाइम पेमेन्ट आउँथ्यो, एउटै पेमेन्ट। अब भने गुगल एडसेन्सले मलाई लाग्छ दुईटा पार्टमा पेमेन्ट गर्छ। एउटा त त्यो सिंगल जुन मैले भनेको थिएँ अघि तपाईँलाई डाइरेक्ट एडदेखि रन भएको पैसा जुन कमाइ छ त्यो। अर्को भनेको थर्ड पार्टीदेखि कमाइ भएको पैसा छ नि, जुन थर्ड पार्टीको एडदेखि कमाइ भएको पैसा, त्यो छुट्टा छुट्टै रिलिज गर्नेवाला छ गुगल एडसेन्सले। ओके, यिनीहरू थियो केही अपडेट जुन चाहिँ गुगल एडसेन्सले 20 वर्षपछि गरेको छ। यो अपडेटको लागि तपाईँहरूले के पनि एक्सन लिनु पर्दैन, तपाईँहरूले के पनि गर्नु पर्दैन। यो 2024 देखि आफै लागू हुन्छ र यो युट्युबरहरूको लागि होइन। जसले वेबसाइट बनाउँछ, वेबसाइटदेखि अर्निङ गर्छ, मोबाइल एपदेखि अर्निङ गर्छ, तिनीहरूको लागि चाहिँ यो अपडेट हो। अब यो अपडेटहरू तपाईँलाई कस्तो लाग्यो, कुन अपडेट ठिक लाग्यो, ठिक लागेन, के लाग्यो, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र फेरि पनि नयाँ भिडियोमा भेट्छु। टिल देन टेक केयर, बाई बाई, सी यू।